नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङ्गवा। तपाईँ हामीलाई सत्य तथ्य फेसबुक पेज, सत्यतथ्य.com अनलाइन न्युज पोर्टल र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजको प्रमुख समाचारहरू। महामन्त्री गगन थापाले आवासीय नेपाली विश्व सम्मेलनलाई गरे सम्बोधन। अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठुलो लगानी चाहिएको भनाई। नेपाली काङ्ग्रेस आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। चिनिया विदेश मन्त्री र एमाले अध्यक्ष ओलीबीच शिष्टाचार भेट। बिआरआईसँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन अध्यक्ष ओलीले गरे आग्रह। चीनमा गत सोमबार दुर्घटनाग्रस्त विमानमा सवार सबै 132 जनाको मृत्यु भएको पुष्टि। र 16 धर्मश्री शारीरिक सुगठन प्रतियोगिता वैशाख 3 साता आयोजना हुने। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनु भएको छ। आज 10 गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठुलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्र्याउनु पर्ने बताउनुभयो। पूर्वाधारसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विकास हुनुपर्ने उहाँको भनाइ थियो। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने बताउनुभयो। गैर आवासीय नेपालीहरूको लगानीसँग नेपालीहरू डराउनु नहुने उहाँले बताउनुभयो। उनीहरूलाई नेपालमा लगानी गर्न दिनका लागि नेपालका नेतृत्वले आत्मविश्वास देखाउनुपर्ने उहाँको भनाइ छ। महामन्त्री थापाले नेपालीले गैर आवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले हेर्नु नहुने समेत बताउनुभयो। चिनिया विदेश मन्त्री वाङ यी र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच शिष्टाचार भेट भएको छ। चिनिया विदेश मन्त्री याङ यिङ र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणमा शुक्रबार आउनुभएका विदेश मन्त्री यिङले आज आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँको एक होटलमा भेटघाट गर्नुभएको हो। भेटमा क्रमशः अध्यक्ष ओलीले बिआरआईसँग जोडिएको आयोजनालाई तत्काल अघि बढाउन आग्रह गर्नुभयो। भेटमा बिआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिंचाई, रेल, जलविद्युत र सीमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। उहाँले भेटमा अध्यक्ष ओलीले कोरोनाको महामारीपछि बन्द भएका नेपालसँगका नाकाहरू खोल्ने, कोभिडका कारण चीनबाट फर्किएका त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई लैजाने र हुम्लापारी अलपत्र परेका करिब 500 जना नेपालीलाई नेपाल आउने व्यवस्था मिलाइदिन पनि आग्रह गर्नुभएको बताउनु भयो। त्यस्तै हिमालय मल्टी डाइनेसनल रिलेसनको एउटा रणनीतिक उद्देश्यका साथ अघि लैजाने कुरालाई पनि अघि बढाउने कुरामा छलफल भएको छ। भेटमा चिनिया विदेश मन्त्री यिङले तत्काल गर्नुपर्ने समस्या समाधान र दीर्घकालीन रूपमा बिआरआई मार्फत अघि बढाइएको आयोजनाहरूमा विभाग प्रमुख भट्टराईले छलफलमा चिनले नेपालसँग गरेको सहमति र सम्झौता पुरा प्रतिबद्धता अनुसार नै अघि बढाउने विदेश मन्त्री यिनले जानकारी दिएको बताउनुभयो। रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यसै गरी नेपालभित्र अहिले तत्कालिक केही समस्याहरू उत्पन्न भएको छन्, खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ। यो बन्द भएका नाकाहरू खोल्नु पर्यो। त्यसै गरी नेपाली विद्यार्थीहरू जो
चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ। तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय, यो हुम्लाभन्दा पारी करिब 500 नेपालीहरू, हामीलाई त्यो सूचना आएको छ, यद्यपि त्यो सूचना सही कति हो कति के छ त्यो कुरा पनि अध्ययन होस्, र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। 3 दिने नेपाल भ्रमणका क्रममा शुक्रबार नेपाल आउनुभएका मन्त्री यिन आज नै स्वदेश फर्किने कार्यतालिका छ। यसअघि मन्त्री यीले शनिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधानमन्त्री शेरबहादुर देउवा र आज बिहान राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नुभएको छ। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU हस्ताक्षर भएको छ। आज उद्योग वाणिज्य महासङ्घ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अर्थमन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासङ्घ अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले लगानीसँग प्रविधि भित्र्याउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्न सक्ने दावी गर्नुभयो। अहिले विदेशी लगानी ल्याउनका लागि केही नीतिगत तथा ऐन र कानुनी रूपमा समस्या देखिएको अर्थमन्त्री शर्माले बताउनुभयो। उहाँले हरेक कुरामा लागत बढ्दै गएकाले सरकार लागत कम गर्ने प्रक्रियामा लागेको समेत उल्लेख गर्नुभयो। नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। शुक्रबार 3 दिने नेपाल भ्रमणका लागि आउनुभएका चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई नेपालले उचित सदुपयोग गर्ने नसकेको बताउनु भएको हो। उहाँले चिनिया विदेश मन्त्री यीको नेपाल भ्रमणका लागि नेपालले तयारी नै गर्न नसकेको पनि बताउनुभयो। झाले नेपाल र चीन सरकारबीच शनिबार भएको द्विपक्षीय वार्तामा BRI सम्बन्धीका कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको बताउनुभयो। उहाँले विदेश मन्त्री यी नेपाल आउनुपूर्व BRI सम्बन्धी परियोजनाका बारेमा पछि छलफल गर्ने कुरा भए पनि त्यो बारेमा कुनै पनि सम्झौताका बारेमा सरकारले कुरा उठाउन नसकेको बताउनुभयो। यसले नेपाल पक्षले BRI बारेमा कुरा गर्नै नचाहेको हो कि भन्ने आशंका पौदा भएको पनि बताउनुभयो। जानकार डाक्टर झाले चीन सरकारले नेपाललाई विशेष महत्त्वका साथ विदेश मन्त्रीको भिजिट गराए पनि नेपालले भने खासै चासो नदेखाएको गुनासो गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गर्नुभएको छ। आज गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको गाउँसभा नगर सभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष तिमल सिन्हाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। दोहोरिने चाहना प्रतिनिधिले किन र के का लागि दोहोरिन चाहेको हो स्पष्ट हुनुपर्ने पनि उल्लेख गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले आफ्नो पालिका र समाजलाई यस्तो बनाउँछु भन्ने अठोट नगरिकन दोहोरिनुको अर्थ नभएको समेत बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले सरकारले आम नागरिकको जनजीवनमा परिवर्तन ल्याउन सक्नुपर्ने बताउनुभयो। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउन उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो। कृषि समस्या समाधानका लागि नेपालमै पहिलो पटक MI आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस आर्टिफिसियल इन्टेलिजेन्स AI साथी सार्वजनिक भएको हो। यस डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजको संयोजक लचना हाडाले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, आधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउन सो प्रविधि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
उहाँका अनुसार यस डिभाइसबाट अब किसानले आफ्नो बारीको माटोको गुणस्तर बालीनाली परीक्षणको नतिजा पाउन प्रयोगशाला धाउनुपर्ने बाध्यता हट्ने भएको छ। यो डिभाइस हाल एन्ड्रोइडमा उपलब्ध रहे पनि चाँडै नै आइओएसमा उपलब्ध हुने उहाँले बताउनुभयो। उहाँले यो डिभाइसले बाली नालीमा लाग्ने 26 किसिमका रोगको पहिचान गर्ने र धान मकै गहुँ केरा आलु गोलभेडा जुट र कफी लगायतका 23 किसिमका बालीमा लागेको रोगको पहिचान पनि गर्ने बताउनुभयो। युवा युवतीका साथै 40 ननागेका ठूलो समूह 2 महिने सरकारी जागिरमा झुमिएका छन्। एक बिहानै लाइनमा पालो पर्खने अधिकांशको चाहना खर्च जुटाउनु नै छ। बेरोजगारी समस्याका कारण म्यादी प्रहरीका लागि पनि आवेदन दिन बाध्य हुनुपरेको अधिकांशको भनाइ छ। युवा मात्र नभई अधवैश्य उमेर समूहका व्यक्तिहरू समेत म्यादी बन्ने इच्छा बोकेर घन्टौँ लाइनमा छन्। उनीहरू समेत घर परिवारको गर्जो टार्न 2 महिने सरकारी जागिर खान आएको बताउँछन्। म्यादी प्रहरीका लागि साधारण लेखपढ मात्रै पुग्ने भए पनि आवेदन दिने शिक्षित बेरोजगारको संख्या समेत ठूलो छ। उनीहरूको भनाइमा सरकारी व्यवस्था र रोजगारीको पर्याप्तता नहुनु देशकै लागि विडम्बना हो। पढे लेखेर नि विदेशिनु बाहेक विकल्प छैन। म्यादी प्रहरीमा आउनु रहर नभई बाध्यता हो। शैक्षिक प्रमाणपत्र अनिवार्य नभएकाले आवेदन दिने शिक्षित बेरोजगारको संख्या यकिन हुन नसकेको पनि म्यादी प्रहरीमा आवेदन दिनेको भिडले बेरोजगार समस्या समाधान गर्न नसकेको सरकारलाई गिज्याइरहेको स्पष्ट देखिन्छ। ग्लोबल आइएमई बैङ्कले मिथिला चित्रकलालाई समेटेर विक्रम सम्बत 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको छ। आज ग्लोबल आइएमई बैङ्कले काठमाडौँमा एक कार्यक्रमका बीच विक्रम सम्बत 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको हो। भित्तेपात्रो सार्वजनिक कार्यक्रममा बोल्दै बैङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले विगतमा फरक फरक किसिमका चित्रहरू राखेर भित्तेपात्रो निकाल्ने प्रचलनलाई तोड्दै एउटा मात्र मिथिला चित्रकलालाई समेटेर पात्रो सार्वजनिक गरेको बताउनुभयो। उहाँले मिथिला कलाकारहरूलाई प्रोत्साहन गर्ने तथा मिथिला चित्रकलालाई सबै नेपालीमाझ पुर्याउने उद्देश्यले ग्लोबल आइएमई बैङ्कले मिथिला चित्र समावेश गरेर भित्तेपात्रो बनाएको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय मुलुकमा तरलता अभाव तथा विदेशी मुद्रा कमी भएको बेला नेपालीहरू धेरै भएको मुलुकबाट विदेशी मुद्रा ल्याउने तयारीमा ग्लोबल आइएमई बैङ्क लागेको ढकालले बताउनुभयो। उहाँले विदेशी मुद्रा नेपालमा भित्र्याउनका लागि कोरियामा ग्लोबल आइएमई बैङ्कको शाखा स्थापना गर्ने स्वीकृत पाइसकेको अवस्था रहेको बताउनुभयो। चीनमा गत सोमबार दुर्घटनाग्रस्त भएको चाइना इस्टर्न एयरलाइन्सको विमानमा सवार सबै 132 जनाको मृत्यु भएको पुष्टि शनिबार भएको छ। 123 यात्रु र चालक दलका 9 सदस्य सवार चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान कुमिङबाट गुआइन्झाओ जाने क्रममा दक्षिणी प्रान्तको पहाडी क्षेत्रमा सोमबार दुर्घटना भएको थियो। 20 घन्टासम्म पनि कसैलाई जीवित फेला पार्न नसकेपछि सबैको मृत्यु भएको आशंका चिनी अधिकारीहरूले गरेका थिए। तर चिनको राज्य सरकारले शनिबार मात्र सबैको मृत्यु भएको औपचारिक पुष्टि गरेको हो। र 16 धर्मश्री तथा प्रथम पुरुष फिजिक्स र प्रथम महिला फिजिक्स राष्ट्रव्यापी खुल्ला शारीरिक सुगठन प्रतियोगिता वैशाख 3 साता आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै वैशाख 23 र 24 गते आयोजना हुने जानकारी दिएको हो। प्रतियोगिताको प्री जजिङ राउन्ड वैशाख 23 हुनेछ। फाइनल चरण वैशाख 24 हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 400 खेलाडीले विभिन्न 7 तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्, जसमा 55, 60, 65, 70, 75, 80 र 80 भन्दा माथिका तौल समूह हुनेछ। हौस् त बेलुकीको सत्य तथ्य समाचार यहीँ सकिन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।